नमस्ते साथीहरू, स्वागत छ हाम्रो यस WCT युनिभर्सिटीमा। म तपाईँकै इन्स्ट्रक्टर शिव चौधरी। आज म तपाईँहरूलाई फोटोसपको नयाँ सिरिज लिएर आइसकेको छु। आज हामीले फोटोसपमा के सिक्छौँ भन्दाखेरि फोटोसप के होदेखि लिएर हामीले हिरो लेभलसम्म जान्छौँ। आजको क्लास मात्र हामीले फोटोसप के हो, कसरी काम गरिन्छ त्यो सिक्नेछौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र हामीलाई सपोर्ट गर्नुहोला भन्दै हामीले ल्यापटपको स्क्रिनतिर जाउँ है। ल साथीहरू आजको विषयवस्तु रहेको छ फोटोसप भनेको के हो र कहाँ युज हुन्छ, कसले युज गर्छ र कसरी काम गर्छ र टुल भनेको के हो, वर्क स्पेस भनेको के हो, लेयर भनेको के हो, ग्रुप भनेको के हो, क्यानभास साइज भनेको के हो, प्रेजेन्ट भनेको के हो र यो यसमा हामीले कस्ता टाइपको प्रोजेक्टहरू बनाउन बेस हुन्छ। आज क्लास यो रहेको छ होइन। ल मैले यसलाई सारेँ। ल अब आउँछ हाम्रो फोटोसप भनेको के हो है। हजुरको विचारमा फोटोसप भनेको के हो भन्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा भन्नु होला। म हरेकजनाको कमेन्टलाई पढ्नेछु, पढेर रिप्लाई गर्नेछु होइन। ल म भन्छु होइन, फोटोसप भनेको एउटा प्रोफेसनल एउटा इमेज एडिटिङ सफ्टवेयर हो। एउटा इमेजलाई बनाउने सफ्टवेयर के, फोटो म्यानिपुलेट गर्ने सफ्टवेयर के। म्यानिपुलेट भनेको आफूले चाहेअनुसार फोटोले बनाउन सक्ने ग्राफिक डिजाइनिङ सफ्टवेयर हो भनेर बुझ्न सक्छौ है। के हो त फोटोसप भनेको एउटा प्रोफेसनल फोटो एडिटिङ र क्रिएटिङ सफ्टवेयर हो जसले हाई क्वालिटीको इमेज हामीलाई प्रोभाइड गर्छ, बनाएर दिन्छ। यसमा हामीले सजिलै फोटोहरू म्यानिपुलेट गर्न सकिन्छ भनेर बुझ्नु पर्यो है। यो चाहिँ हाम्रो पेड सफ्टवेयर हो। पेड भनेको हामीले पैसा तिरेर हामीले किनेर चलाउने सफ्टवेयर हो। तर यसले ट्रायल भर्जन दिन्छ, 1 महिनाको ट्रायल भर्जन दिन्छ। त्यसपछि फेरि यसलाई किन्नुपर्छ, नत्र यसलाई क्र्याक गरेर पनि चलाउन सकिन्छ होइन। कसैले सोधिदियो फोटोसप भनेको के हो भनिदियो भने के भन्न सक्नुहुन्छ? हजुर तल कमेन्ट बक्समा भन्नु होला है। ल त्यसपछि आउँछ हाम्रो वेयर टु युज र हु टु युज, कहाँ युज गरिन्छ र कसले युज गर्छ। यो चाहिँ हाम्रो कसले युज गर्छ र कहाँ युज गर्छ भनेपछि यो चाहिँ हाम्रो एउटा फोटो एडिटिङमा युज हुन्छ होइन। फोटो एडिटरले युज गर्छ। अब ग्राफिक डिजाइनरले युज गर्छ। प्रिन्ट मिडिया जसले प्रिन्ट मिडियामा काम गर्छ उसले युज गर्छ होइन। त्यो चाहिँ हामीले युज गर्ने हो। वेयर भनेको कहाँ युज हुन्छ त, आइटी इन्डस्ट्रीमा युज हुन्छ, फोटोग्राफीहरूमा युज हुन्छ, प्रिन्ट मिडियामाहरूमा युज हुन्छ होइन। त्यो बुझ्नु पर्यो है। बुझ्नुभयो? बुझ्नु भने अर्को मजाम होइन। ल अनि आउँछ हामीले यसले कसरी काम गर्छ त। फोटोसप भनेको एउटा हाम्रो पिक्सलाइट लेयर बेस काम गर्छौँ कि। यसमा चाहिँ लेयर लेयर हुन्छ भनेर बुझ्नु पर्यो के हुन्छ त, लेयर लेयर तह तह बेस हुन्छ। पिक्सलाइट भनेको यसमा बनाएका डिजाइनहरू पिक्सलाइट हुन्छन्। पिक्सलाइट भनेको जुम गरेपछि अलिक क्वालिटी घट्ने खाले मड्युलो देखिने त्यो हुन्छ। यसमा चाहिँ टुल बेस काम हुन्छ। टुलहरूमा कामहरू गरिन्छ, ग्रुपहरूमा काम गरिन्छ। रेस्टर बेस भन्ने छ होइन। रेस्टर बेसमा हुन्छ ओर्केस्ट्रेसमा काम हुन्छ। यसरी हामीले कामहरू गर्न सक्छौँ होइन। यसरी यसले काम गर्छ भनेर बुझ्न सक्छौँ है। अनि आउँछ हाम्रो ओर्केस्ट्रेस फोटोसपको सिम्पली ओर्केस्ट्रेस रहेको छ साथीहरू होइन। ल यो भयो। अनि लेयर भनेको हो यस्तो लेयर रहेको हुन्छ। अनि आउँछ हाम्रो ग्रुप यस्तो हुन्छ हाम्रो। ग्रुप भनेको धेरै लेयरहरूको ग्रुपलाई ग्रुप भन्छौँ। अनि आउँछ हाम्रो क्यानभास प्रेजेन्ट। क्यानभास साइज भनेको जस्तै हाम्रो एमएसमा पेजहरू हुन्छ नि, त्यसलाई भन्छन् क्यानभास साइज होइन। एउटा डिजाइन बनाउने एउटा ब्ल्याङ्क पेजलाई के भन्न सक्छौँ, ब्ल्याङ्क पेपरलाई क्यानभास साइज भनेर बुझ्छौँ फोटोसपमा। प्रेजेन्ट भनेको जुन डिजाइन बनाउने जुन टेम्प्लेटहरू हुन्छ नि, जुन प्रेजेन्ट भनेको एउटा साइज दिए हुन्छ नि, त्यो साइजको टेम्प्लेटलाई प्रेजेन्ट भनेर बुझ्छौँ। यसको इन्ट्रोडक्सन क्यानभास भनेको यो हो साथीहरू, प्रेजेन्ट भनेको यो हो, त्यो भनेर बुझ्न सक्नुहुनेछ होइन। अनि आउँछ हाम्रो कस्तो टाइपको प्रोजेक्टहरू यसमा बनाउने त, फोटो एडिटिङ, ग्राफिक डिजाइनिङ, डिजिटल आर्ट, लोगो डिजाइन, लोगो डिजाइन, यस्ता यस्ता प्रोजेक्टहरू यसमा बनाउनु एकदम बेस्ट होला साथीहरू। हस् साथीहरू आजको भिडियो यति नै। थ्याङ्क यू। कस्तो लाग्यो भिडियो, फोटोसप भनेको के हो, कसरी काम गर्छ र यसमा के गरिन्छ, कहाँ कहाँ युज हुन्छ भन्ने कुरा हजुरहरू बुझ्नुभयो भने तल कमेन्ट बक्समा बुझ्नु भनेर कमेन्ट बक्समा कमेन्ट गर्नु र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीलाई सपोर्ट गर्नुहोला। किनकि हामीले सँगै जानुपर्छ, सँगै हामीले डेभलप हुँदै जानुपर्छ भन्दै यस भिडियोबाट म बिदा हुन चाहन्छु। हवस् त साथीहरू, जय नेपाल।